हेलो नमस्ते सबैजना भाइ बहिनीहरूलाई सबैजनालाई इन्ट्रान्स नेपालमा स्वागत गर्न चाहन्छु। आजको भिडियो छ सिम्पली के छ हामी प्लस टू पछि सिम्पली भाइ बहिनीहरूले प्लस टू दिएर बसिसक्नु भएको भाइ बहिनीहरूको लागि छ प्लस टू पछि अब के गर्ने, प्लस टू इक्जाम पछि इक्जाम पनि सकियो, इक्जाम पछि के गर्ने होइन, के गर्ने भनेर हामीले चाहिँ सिम्पली एउटा भिडियो बनाउनको छौँ भाइ बहिनीहरूलाई गाइड गर्ने भनेर। सिम्पली के गर्ने, स्पेसली हाम्रो भिडियो चाहिँ के को बारेमा छ भनेपछि डिफ्रेन्ट डिफ्रेन्ट फ्याकल्टीको बारेमा हामी आजको डिस्कसन गर्दैनौँ। सिम्पली अरू पनि डिफ्रेन्ट डिफ्रेन्ट फ्याकल्टीहरू छ, केमा जाने, इन्जिनियरिङ गर्ने होइन, अरू पनि छ म्यानेजमेन्टको छुट्टै। आज हामीले सिम्पली के छ बायोसाइन्स लिएर प्लस टू गरेको भाइ बहिनीहरूको लागि चाहिँ हामी डिटेलमा एक्सप्लेनेसन गर्छौँ। सिम्पली यदि भाइ बहिनीहरू तपाईँहरू बायोसाइन्स लिएर अब प्लस टू गर्नुभएको छ र अबको दिनहरूमा सिम्पली के छ मेडिकल फिल्डमा तपाईँहरू इन्टर गर्न चाहनुहुन्छ, सिम्पली होइन एमबिबिएस, बिडिएस, बिएससी, नर्सिङ, बिपिएसहरू डिफ्रेन्ट डिफ्रेन्ट फ्याकल्टीहरूको लागि तपाईँले के गरेर इक्जाम दिन चाहनुहुन्छ, त्यो चाहिँ पढ्न चाहनुहुन्छ भने त्यसको लागि सिम्पल कुरा सबै कुराहरू हामी सिम्प्लिफिकेसन गरेर चाहिँ स्टार्ट गर्छौँ। सिम्पली हुनु त त्यसको लागि सबै इक्जामहरूको लागि एउटा एउटा इक्जाम दिनुपर्छ। सबै तपाईँ पढ्नको लागि जेसुकै पढे पनि एमबिबिएस, बिडिएस होइन, बिएससी नर्सिङ होइन, बिपिएस, ल्याबहरू सबै कुराहरू पढे पनि तपाईँले इक्जाम दिनुपर्छ। त्यो भनेको सिम्पली के छ सी इक्जाम दिनुपर्छ, कमन इन्ट्रान्स एक्जामिनेसन दिनुपर्छ। ल हेरौँ अब सुरु गरौँ। यसको बारे स्टार्ट गर्दाखेरि भाइ बहिनीहरूलाई सी इक्जाम अब अहिले भर्खरै के छ हाम्रो सी इक्जाम होइन 2022 1मा भएको 2021मा भएको इक्जामको 2022मा भएको इक्जामको अहिले भएर के भयो म्याचिङ स्टार्ट भइरहेको छ होइन, म्याचिङ स्टार्ट भएर प्रायोरिटी भइरहेछ। सिम्पली बल्ल स्टार्ट भइरहेको छ होइन, बल्ल स्टार्टिङ छ, यो स्टार्टिङ फेजमा छ, बल्ल स्टार्टिङ फेजमा छ। अब के छ अब हुने भनेको के छ अब नेक्स्ट सी अब नेक्स्ट सी कहिले हुन्छ भन्ने कुरा हो। अब नेक्स्ट सी कहिले हुन्छ भन्ने कुरा हामी फ्याट्टै अहिले भर्खरै भन्न सकिँदैन। स्पेसली यदि त भन्न सकिन्छ कि तपाईँसँग के छ 6-7 अब 1 मन्थ त पनि सक्यो भनेपछि के छ 5 to 6 मन्थ चाहिँ बाँकी छ होइन, यति टाइम चाहिँ बाँकी छ भनेर भन्न सकिन्छ। सिम्पली अब डाइरेक्ट यतिमै हुन्छ त भन्न सकिन्न, किनकि अहिलेको एडमिसन भएको छैन, त्यही भएर यति समय छ। अब यति समयलाई के छ म्याक्सिमम् युटिलाइज गरेर म्याक्सिमम् के छ युटिलाइज गऱ्यो भने हामीले नाम निकाल्न सकिन्छ। त्यही भएर के छ प्लस टूमा जे पढेको कुराहरूलाई होइन कसरी इन्ट्रान्समा लैजाने भन्ने कुराले हामीले के छ त्यो कुरालाई एकदम फोकस गर्नुपर्छ। त्यति भनिसकेपछि सी प्रिपरेसन कहिलेबाट स्टार्ट गर्ने भनेपछि सिम्पली अब स्टार्टिङ त अब म भन्छु कि सिम्पली अब स्टार्ट गर्न सुरु गरे हुन्छ। अब सी पछि कस्तो हुन्छ प्लानिङहरू, अब 1-2 महिना घुम्ने डुल्ने होइन, त्यो कुरालाई हटाएर सिम्पली किन अब सुरु स्टार्ट गर्ने पढ्नलाई होइन। आजको दिन त इक्जामै सकिएको छ, अब स्टार्ट गर्ने होइन 1-2 दिनमा 1-2 दिनमा सिम्पली अब 1-2 दिनमा सबै कुराहरू कहाँ पढ्ने के गर्ने सबै कुराहरू डिटेलमा आफूले एउटा प्लानिङ गरेर स्टार्ट गर्ने। सेल्फ स्टडी गर्ने हो कि इन्स्टिट्युट जाने हो कि फिजिकल क्लास लिने हो कि अनलाइन क्लास लिने हो, सबैको बारेमा आफूले एउटा डिटेल बनाएर होइन आफूलाई कुन सजिलो हुन्छ त्यसपछि स्टार्ट गर्ने। धेरैजना भाइ बहिनीहरूले पनि हामीलाई सोध्दै गर्नुभएको छ कि सेल्फ स्टडी गर्ने कि है इन्स्टिट्युट जोइन गर्ने भनेर भन्नुभएको छ। सिम्पली म चाहिँ के भन्न चाहन्छु भने जुन फ्रेसर भाइ बहिनीहरूलाई सिम्पली यदि तपाईँहरू सेल्फ डिसिप्लिन हुनुहुन्छ, आफै रुटिन बनाएर होइन आफूले बनाएको रुटिन होइन रुटिन फलो गर्नुहुन्छ, सिम्पली रुटिनलाई एकदम राम्रोसँग के छ फलो गर्न सक्नुहुन्छ भने सिम्पली सेल्फ स्टडी पनि सकिन्छ। तर अलिकति के छ इन्ट्रान्समा के छ अब्जेक्टिभ प्याटर्नको होइन, यसमा के गाह्रो हुन्छ तपाईँहरूलाई भन्दाखेरि सिम्पली के छ अब्जेक्टिभ प्याटर्नको क्वेसनहरू गर्न अलिक गाह्रो होला, किनकि अहिलेसम्म सब्जेक्टिभ गरिरहेको छौँ, त्यही भएर अलिक गाह्रो होला। अहिले 1 वर्ष चाहिँ के छ सुरुचोटि पढ्न पढिएको छ, यो इन्ट्रान्स फिल्डमा आइएको छ भनेपछि म चाहिँ के छ अब यो के छ इन्ट्रान्स प्रिपरेसन क्लासहरू लेख्दाखेरि एकदम बेस्ट हुन्छ जस्तो लाग्छ मलाई होइन। इन्ट्रान्स प्रिपरेसन क्लास लेख्दा चाहिँ राम्रो हुन्छ, किनभने फ्रेसर भाइ बहिनीहरूलाई भनेर भनेको चाहिँ किनभने थाहै छैन त कहाँ हुन्छ के हुने कसो हुने केही थाहा छैन। त्यही भएर उहाँहरूलाई सबै डिटेल एक्सप्लेनेसनहरू सबै कसरी पढ्ने के पढ्ने होइन अब्जेक्टिभ प्याटर्नको क्वेसनहरू होइन कसरी गर्ने भनेर यो सबै कुराहरूको नलेज चाहिँ कहाँबाट आउँछ सिम्पली इन्स्टिट्युटहरूबाटै आउँछ, क्लासहरूबाट आउँछ। अब भनेपछि के छ इन्स्टिट्युट जाने भन्ने बित्तिकै भाइ बहिनीहरूको दिमागमा सबैजनाको दिमागमा के आउँछ भन्ने बित्तिकै ओहो धेरै पैसा दिनुपर्छ होइन 20-30 हजार रुपियाँ दिनुपर्छ। अब फेरि काठमाडौँ जानुपर्छ होइन, काठमाडौँ गएर फेरि डिटेलमा सबै कुरा यहाँ रुम लिनु पर्यो, अनि त्यसपछि रुममा बस्नु पर्यो, धेरै खर्चहरू छ, रुममा बस्नु पर्यो होइन, रुम बस्नु पर्यो कि त होस्टेल बस्नु पर्यो होइन, अनि त्यसपछि त्यहाँ गएपछि अब लाम कुराहरू छ।
म चाहिँ के भन्न चाहन्छु भने भाइ बहिनीहरू सबैजनालाई चाहिँ सिम्पली के छ तपाईँहरू के छ आफ्नै घरबाट पनि होइन होमवर्क घरबाटै सिम्पली पढ्न सक्नुहुन्छ। म भन्छु अनलाइन क्लास लिनु। यदि तपाईँ पढ्ने नै हो भन्ने विचारमा हुनुहुन्छ भने सिम्पली अब अनलाइन क्लास लिएर 2-4 महिनाको लिने होइन कि के छ अब सीसम्मको अप टु के छ सीसम्मको कोर्सहरू लिनुहोस्। त्योसम्मको लिइसकेपछि एकदम डिटेलमा पढाउने ठाउँमा एकदम ट्रस्टेड ठाउँमा चाहिँ राम्रोसँग अब अहिले 3-4 वर्षदेखि होइन राम्रोसँग गर्दै आएको कहाँ छ होइन कहीँ पनि एकदम फेम राम्रो भएको राम्रोसँग पढाउने र तपाईँले बुझ्ने तरिकाले पढाउने ठाउँमा यदि कहीँ तपाईँको होइन कुनै छ सोध्नु त दिदीहरूलाई उहाँ छ भने त्यहाँ जोइन गर्नुहोस्। तपाईँ के छ फिजिकली क्लास लिनुपर्छ भन्ने छैन। त्यो कुरा ध्यान दिनुहोस् र कोहीबाट के छ मेन्टरसिप र गाइडेन्सहरू त चाहि नै हाल्छ। त्यही भएर के छ गाइड र मेन्टरसिप त चाहि नै हाल्छ। यो दुइटालाई एकदम फोकस गरेर गर्नु भने नत्र इन्ट्रान्समा अलिक गाह्रो हुन्छ, +2 जस्तो हुँदैन। अर्को क्लास फिजिकल क्लास लिने कि अनलाइन क्लास लिने भन्ने कुरा छ। सिम्पली हेरौँ फिजिकल क्लास लिने कि अनलाइन क्लास लिने भनेर फिजिकल क्लास अब यदि तपाईँ के छ कुनै डिसिप्लिनमा बस्न सक्नुहुन्न अब क्लासै लिनुपर्ने हुन्छ बिहान एकदम चाँडै उठ्ने होइन यसरी गर्ने हो। अब फिजिकल क्लास भने चाहिँ अलिकति मोटिभेसन आउँछ क्लासमा जाने अनि त्यसपछि अब अरू साथीहरूसँग सँगै बसेर हेर्दाखेरि होइन अलिकति अरूले गरेको देख्दा पनि मोटिभेसन आउँछ। त्यो अलिकति के चाहिँ राम्रो छ फिजिकल क्लास पनि। तर अनलाइन क्लास लिँदा भने त्यस्तो नराम्रो होइन। तपाईँको आफ्नै तरिकाले पढ्ने हो। अब केही एकदम धेरै टाढा हुनुहुन्छ तराईतिरबाट होइन चितवनतिरबाट अब हुनुहुन्छ भने तपाईँहरू के छ त्यही नजिकै इन्स्टिट्युटमा फिजिकल लिँदा पनि भयो। नत्र भने सिम्पली के छ हाम्रै इन्ट्रान्स नेपालले सिम्पली के छ बेस्ट अनलाइन क्लास दिइरहेको छौँ। हामी बेस्ट के छ अनलाइन क्लास दिइरहेको छौँ। अनलाइन क्लास हो र यसमा तपाईँ इनरोल हुनुहोस्। यसमा कुनै पनि टेन्सन छैन। अनलाइन क्लासमा यदि अनलाइन क्लास तर के छ एकदम फिजिकल जस्तो भाइब आउनको लागि के छ इन्ट्रान्स नेपालको क्लास लिँदा बेस्ट। अब म यो फिजिकल क्लास र अनलाइन क्लास कुरा गर्छु। फिजिकल क्लासमा तपाईँको म्याक्सिमम् के छ 70-80 जना राखिरहेको हुन्छौँ अहिले। यति त होइन यति नै हुन्छ। अब अनलाइन क्लासमा त तपाईँ अब के छ ठुलै इन्स्टिट्युटहरूको अनलाइन क्लास लिनु भयो भने अनलाइन क्लास लिनु भयो भने तपाईँहरूले सिम्पली त्यहाँ के छ 200 देखि के छ 300 जना होइन 300 जना चाहिँ एकै ठाउँमा राखेर अनलाइन क्लास गरिरहेको हुन्छ। यतिजना स्टुडेन्ट हेर्नुहोस् अब यतिजना स्टुडेन्टलाई तपाईँले एकै ठाउँमा राखेर पढाउँदाखेरि न त के बुझिन्छ न त केही नै बुझिँदैन। हुन्छ फी ठिक छ फिजिकलको आधा होला अनलाइनको फी। तर के छ यति धेरैजना विद्यार्थीलाई राख्दाखेरि त तपाईँको के हुन्छ तपाईँको के छ अन्डरस्ट्यान्डिङ लास्टै लो हुन्छ। केही बुझ्न सकिँदैन होइन क्रस क्वेसनहरू गर्न सकिँदैन। त्यही भएर म भन्छु कि के चाहिँ त्यस्तै तपाईँलाई के छ ठुलै नाम चलेको इन्स्टिट्युटहरूमा एकदम बिग इन्स्टिट्युटमा जानु मन लागेको छ भन्नुहुन्छ भने अनलाइन क्लास त्यतातिर नलिँदाखेरि म भन्छु सिम्पली अनलाइन क्लास त त्यत्तिकै राखेको हो उनीहरूले। टाढाको स्टुडेन्टहरू भन्दा त्यत्तिकै नाम मात्रै हो। पढाइ त्यस्तै हुँदैन टक्टर त्यत्तिकै सरर जान्छ। सुन्नुहोस् अनलाइन क्लास कस्तो हुन्छ। तर यदि ठुलैमा जान्छु भन्ने पनि फिजिकल क्लास यदि लिँदा हुन्छ राम्रोसँग डिसिप्लिन भएर पढ्छु भने यसको लागि हेर्दाखेरि सिम्पली के छ हामीले इन्ट्रान्स नेपालमा बेस्ट सिम्पली धेरैजना विद्यार्थी नराख्ने हामीले सिम्पली जतिजना इन्टेक गरे पनि एउटा क्लासमा सिम्पली 20 देखि 30 जना स्टुडेन्टलाई होइन जना स्टुडेन्टलाई राखेर एउटा मिटिङबाट सिम्पली यति स्टुडेन्टलाई राखेर हामीले क्लासहरू गरिराखेका छौँ। सिम्पली सेम एज द के छ एकदम एक्स्ट्रा फिचर गाइडेन्स मोटिभेसन त भइ नै हाल्यो। अरू कुराहरू होइन कोर्स कम्पिटिसन अन टाइम इच एन्ड एभ्री कुराहरू टेस्टदेखि लिएर होइन अनि रेकर्डिङदेखि लिएर इच एन्ड एभ्री क्लासको प्रोभाइड गरिन्छ। जो पनि अनलाइन क्लास जहाँ लिँदा पनि सुन्नु होला चाहिँ रेकर्डिङ दिनुहुन्छ इच एन्ड एभ्री क्लासको या छुट्टीको क्लासको मात्रै होइन सबै नछुटेको क्लासको पनि हामीलाई के छ रेकर्डिङ चाहियो भनेर सोध्नुपर्ने पर्यो र स्टुडेन्टहरू कतिजना हुन्छ भनेर सोध्नु पर्यो। किन अनलाइन क्लासमा धेरैजना स्टुडेन्टहरू राख्नुभयो भने बुझ्ने भनेको त्यस्तै सम्झिने हो। केही बुझ्न सकिँदैन धेरै गाह्रो हुन्छ अनलाइन क्लासमा। त्यो कुरा चाहिँ ध्यान दिनु पर्यो सबैजना भाइ बहिनीहरूले। त्यसै गरी सिम्पली हेरौँ त अब हेर्दाखेरि सिम्पली हेरौँ त के छ अब हाम्रो के छ इन्ट्रान्स नेपालको क्लास लिँदाखेरि कस्तो हुन्छ भन्ने धेरैजना भाइ बहिनीहरूले सुन्नु भएको होला बुझ्नु भएको होला। यो क्लास लिँदा कतिको इफेक्टिभ हुन्छ क्लास होइन क्लास कतिको इफेक्टिभ छ कहिलेसम्म हुन्छ के हुन्छ भनेर सुन्नु भएको होला। सिम्पली के छ अब सिम्पली भर्खरै 12 दिन भएको भाइ बहिनीहरूको लागि हामीले के छ न्यू क्लास होइन स्टार्ट गर्दैछौँ। सिम्पली त्यसको लागि म्यासेज गर्नु होला फेसबुकमा हामीलाई नत्र यसबाट पनि म्यासेज गर्नु होला फेसबुकमा म्यासेज गर्नु होला जुन हाम्रो छ फेसबुकको नाम इन्ट्रान्स नेपाल पेजमा गर्नु होला इन्ट्रान्स नेपालमा गर्नु होला सबैजना भाइ बहिनीहरूले र यसको डिटेलमा +2को भाइ बहिनीहरूलाई डिटेलमा के कस्तो छ कोर्सको कन्टेन्ट र के छ भन्ने कुराहरू डिटेलमा सबै कुराहरू हामी त्यसको लागि नि के छ अर्को भिडियो सिम्पली लिएर आउँछौँ। यति गर्दाखेरि अनि त्यसपछि जुन भाइ बहिनीहरूले क्लास लिँदा कस्तो हुन्छ भनेर सोध्नु भएको छ भने एकदम क्लास के छ एकदम राम्रो छ क्लास होइन
जुन जुन भाइ बहिनीहरूले सोच्नु भएको छ नि त अब अनलाइनै लेख्छु म घरमै बसेर होइन रुटिन बनाएर एकदम सेल्फ स्टडी गर्छु अनि त्यसपछि या अलिकति मलाई गाइडेन्स र मोटिभेसन चाहिएको छ कसरी पढ्ने के पढ्ने भन्ने कुराको पनि चाहिएको छ एकदम होइन आफू डिसिप्लिन भएर बिहान उठेर होइन सरले दिएको सबै होमवर्कहरू होइन एसाइनमेन्टहरू डिपिपीहरू सब गर्छु भन्नुहुन्छ भने तपाईँहरूको लागि एकदम बेस्ट छ होइन एकदम बेस्ट छ नाम निकाल्न सक्नुहुन्छ तपाईँ तर अब पढ्दै नपढ्ने क्लास मात्रै जोइन गरेर होइन क्लास लिएर छोडिदिनको लागि चाहिँ तपाईँको लागि इफेक्टिभ छैन अब त्यही पुरानै तरिकाले तपाईँ अब के छ जाने आउने काम गर्नु होला तर के छ अनलाइन क्लास भन्दा पनि सिम्पली अनलाइनै भनेर मात्रै हुँदैन धेरै इफेक्टिभ हुन्छ यदि तपाईँ राम्रोसँग युटिलाइजेसन गर्न सक्नुभयो भने बिहान जाने समय र फेरि फर्किने समय त्यसको बचत हुन्छ त्यो समयमा तपाईँ के गर्न सक्नुभयो सेल्फ पढ्न सक्नुभयो अब टायर्डनेस हुन्छ त्यहाँ दिनभरिको घाममा पानीमा डुल्दाखेरि त्यो समय बचत भयो गाडी भाडाहरू बचत भयो खाजा बचत भयो त्यो सबै कुराहरू के छ एकदम सेल्फ मोटिभेटेड भएर पढ्न सक्नुभयो भने अनलाइन क्लास त एकदम फार बेटर छ है अनलाइन क्लास त फार बेटर अब होल इयरै तपाईँ अनलाइन पढ्ने होइन स्पेसिफिक के छ तपाईँ नामै निकाल्ने भनेर अनलाइन पढ्दा त झनै बवाल हुन्छ धेरै नै बवाल कुरा हो यो चाहिँ ओके अहिलेको भिडियोमा यति नै गऱ्यौँ र अझै पनि केही पनि सबैजना भाइ बहिनीहरूलाई के छ भर्खरै म चाहिँ के भन्छ प्लस टू अरूको इक्जाम दिएको भाइ बहिनीहरूलाई चाहिँ के छ केही सोध्नुपर्ने कुराहरू अझै पनि छ भने डाइरेक्टली के छ कमेन्ट गर्नुहोस् कमेन्ट सेक्सनमा सोध्नु होला होइन सोध्नु होला के छ तपाईँहरूको डाउट अनि अर्को कुरा भनेको सिम्पली के छ धेरैजना भाइ बहिनीहरूले एउटै कुरा सोध्नु भएको छ नेक्स्ट सी कहिले हुन्छ भनेर होइन मैले भनिसकेँ के छ तपाईँहरूलाई 6-7 मन्थ भन्दै थिएँ 1 महिना त सकि नै सक्यो अब के छ हेरौँ 6 महिना जति टाइम छ कि एभरेजमा भन्ने कुरो छ नेक्स्ट सी कहिले हुन्छ भनेर सोध्नु भएको छ सिम्पली हामी के छ अहिले 6 मन्थ छ भनेर यसलाई चाहिँ एराउन्ड मानेर गरौँ किनकि अब 1 महिना जतिमा सबै एडमिसन सबै सकियो भने त्यसपछिको त अब चाँडै नै हुन्छ किनकि अब सबै कोभिड पनि गयो अनि यामिसीले पनि अब पहिला जसरी हुन्थ्यो नि त 2-3 महिना 4 महिनामा हुन्थ्यो नि त अब त्यो के छ नर्मल हुनु पऱ्यो नि त नर्मल इक्जाम नर्मल टाइममा गराउनु पऱ्यो होइन नर्मल टाइममा गर्नु पऱ्यो त्यही भएर त्यसलाई ऱ्यापअप गर्नको लागि नै चाँडै हुन्छ यो टाइमभन्दा पनि चाँडो हुन सक्छ जे पनि हुनसक्छ त्यही भएर अलिक थोरै समय छ भनेर बिस्तारै अब पढ्न सुरु गर्नु होला सबैजना भाइ बहिनीले थ्याङ्क यू